चोरी चोरी खाने शुभकामना तर जे भाई हमी महिला दीदी बहनी पावरफुल पावरफुल आज एक दिन व्रत लिख तीन सौ चौसठी दिन मजा पेल्स आज एक दिन व्रत बहन अस्ति एक महीना देखि घिचे घिचे काठमाडौँमा घिचे घिचे आज 22 दिन भयो घरमा मैले भात पकाउनु परिराछ कस्तो वेदना होला सोच्नुस् त घरको चोखियो भनेर आनन्द मानिराछ घरमा आफूले पकाएर बुढीको त आज उता दर भनेछ कहिले कता दर भनेछ त्यो बच्चालाई भात खुवाऊ बच्चालाई स्कुल पठाऊ त्यही बेला टाई हराउँछ मोजा कता हो कहिले दुई थरी मोजा पर्दो रहेछ स्कुलबाट कम्प्लेन आउँछ हैरान भइसकेँ म त साह्रो बिजोकको भइसक्यो त यसो एउटा दर खाने प्रोग्राम राखौँ त आफ्नो पनि अझै अझै राख्नु पर्यो नि त राम राम यी खाना घरमा नखुवाएपछि बाहिर हिँडिहाल्छ नि हामी रोकेन सक्नका रहेछ नि यत्रो घाएर पनि अझै घित्ने सुर्छ होइन श्रीमती भनेको चाहिँ साँच्चीकै असाध्यै माया गर्छु म भुइँचालो जाँदाखेरि पनि धनेश्वरको मन्दिरमा थियौँ हामी बुढीको बर्थडे थियो अनि बुढी पूजा गरिरहेका थियौँ म बाहिर बसिरहेको थिएँ त्यसपछि यति हल्लायो हेर्नुहोस् यति हल्लायो खतरा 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 यत्तिकै हल्लायो हेर्नुहोस् हेर्दा हेर्दै त्यो पर्तिर गाउँका त्यो टायल घरहरू त फुत्त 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 सब भत्किसक्यो बुढीभित्र पूजा गरेको गरे आउँदिनन् एकछिनपछि सातो पुत्लो उडेछ मेरो त होसै गएछ होइन हल्लाको हल्लाइ छ अनि मैले सब भगवान्को नाम सम्झेँ ए महादेवदेखि लिएर श्रीकृष्ण राम लक्ष्मण विष्णु अनेक आएको जति सब नाम सम्झ्यौँ भुइँचालो रोकिँदैन हल्लेको हल्ले हल्लेको हल्ले कहाँबाट मेरो दिमागमा फ्याट आएछ श्रीमतीको नाउँ सीता भनेर सम्झेको भ्याट्टै रोक्यो यत्रो शक्ति रहेछ मेरो बुढीमा बुढी त भन्नै पऱ्यो नि नामै माग्ने बुढा बिहे नगरेकै बुढा ऊ त बिहे गरेपछि बुढा कसैले ए दाई यसो फुल लिऊँ न त भनेर तिनीहरू हे बुढा छ माग्ने बुढा बुढी हजुरले पनि बुढा भने भएर हजुर बुढी ठिकै छ भाउजूले सुन्यो भने अहिले कोरा आन्छु ओके एकदम रमाइलो भयो यो तिजको अवसरमा सबैजना भोको बस्नु भएको छ निराहार बस्नु भएको छ अनि केही खानु भएको छैन तर खानु भएको छैन भने कसरी थाहा हुन्छ अनुहारले थाहा हुन्छ नि मेरो अनुहारले खासै छैन भन्नु त तिमीले त तिन थाल लगाएर आएको जस्तो छ हेर्नु न टन्न खाएर बिहानदेखि केही नखाइकन वडा नम्बर छ वडा नम्बर छ भन्दा हिँड्दा हिँड्दा ऊ यहाँनिर अहिले भर्खर गौशालामा एउटा समोसा खाएको मुसा होला नि ओके एकदम रमाइलो भयो माग्नु अब केही भन्छौ भने भन हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू कति मजाले एकदमै रहर लाग्दो मलाई भन नि त ल भन ल जति मन लाग्छ भन के म घट्दिनँ क्यारे अनि अहिलेसम्म बिहे नहुनुको कारण चाहिँ के हो खास अहिलेसम्म बिहे नभएको केटा नपार हो ए भनेपछि यहाँ भएका केटाहरूलाई कम्ती सोचेको अहिलेसम्म खालि बुढै बुढासँग फिल्म खेलाउँछौ माग्ने बुढा दीपक बुढा दिपासीसँग बिहे गर्न चाहनुहुन्न एकचोटि हात ठडाइदिनुहोस् त यहाँदेखि यहाँसम्म हाइट पनि मिल्छ जस्तो छ यस्तो हेर त उहाँ तल उभिँदा समेत दिपाश्री जति हुनुहुन्छ यस्तो सक्रिय रूपमा काम गर्ने दाजुभाइहरूलाई एकदम सेल्युट छ जय नेपाल हजुर जय नेपाल पुलिससँग बिहे गर्ने भनिदिएको के थियो जय नेपाल भन्न थालिहाल्यो अनि खोइ त दीपक राजगिरीहरू खोइ त दीपक राजगिरी माग्ने बुढा आएर स्टेजमा चढ्छ भनेर आएन हिरो यही सुर्खे थैली हेर्नु भएको छ कि छैन हिरो यो होइन त अनि सुर्खे थैली खै भन्नेको हिरो हो सुर्खे थैली खै भन्ने सुर्खे थैली खै भन्ने चाहिँ अब यो पनि भन्दै हो नि त अनि जानुपर्ने बेला भइसक्यो जस्तै यो सुर्खे थैली खै भनेको गीतहरूको गाएको बेलामा के भएको थियो त्यो पनि भन्दै त्यो बेलामा त्यही बोक्नेको घटना एउटा भइ नै हालो बोक्न भनेर लगाए मैले बोक्न सकिनँ ढाडको नसै एकतिरको चिप्लिगो घरमा बुढीलाई त अहिलेसम्म बोकेको थिइनँ दिपाश्रीलाई कसरी बोक्नु सक्नु सक्दै सकिएन अब हाम्रो असोज एक गतेदेखिबाट चाहिँ
यो वडा नम्बर 6 भन्ने फिल्म लाग्दै छ, यसमा एकदमै राम्रो फिल्म